हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी विविध फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर 4 अन्तर्गत चाहिँ हाम्रो च्याप्टर 4 को लङ क्वेसन है त, जुन न्युमेरिकल पोर्सनहरू 10 मार्क्समा सोधिएका प्रश्नहरू चाहिँ आज हामी सल्भ गर्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो यसको चाहिँ पार्ट 4 रहेको छ। यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला है त। हामीले धेरै प्रश्नहरूलाई चाहिँ हामीले सल्भ गरिसकेका छौँ र आज चाहिँ हाम्रो यहाँ रहेको छ क्वेसन यस प्रकारको, जुन चाहिँ आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 है त। यहाँ भनेको छ हाम्रो के भन्दा, लेट अस सपोज है त, लेट अस सपोज प्राइस अफ द गुड यक्स इज रुपिज कति छ, जम्मा 10 एन्ड द प्राइस अफ द गुड वाइ इज रुपिज कति छ, 15 है त। अ हाउस होल्ड बजेट अफ रुपिज 3000 टु स्पेन्ड अन द गुड यक्स एन्ड द वाइ भन्ने कुरा भयो। जम्मा चाहिँ उसँग चाहिँ स्पेन्ड गर्नको लागि चाहिँ बजेट कति रहेछ त, जम्मा 3000 बराबरको है त। अन बेसिस अफ दिस इन्फर्मेसन एन्सर द फलोइङ क्वेसन भन्ने कुरा रहेको छ। यो 10 मार्क्सको लागि है सबै यो क्वेसनहरू। लङ क्वेसन भने चाहिँ 10 मार्क्सको लागि भइहाल्यो है। र नम्बर आइमा भने चाहिँ यसमा स्केच द हाउस होल्ड बजेट कन्स्ट्रेन्ट भन्ने कुरा रह्यो है त। र यसरी अब हामीलाई सुरुमा आई नम्बरको हामी सघाउँछौँ, त्यसपछि हामी यसपछिका अरू क्वेसनहरू गर्छौँ है त। यहाँ रहेको छ हाम्रो यहाँ सल्युसन अन्तर्गत। अब जस्तै हाम्रो यहाँ गिभनमा हेरौँ त के दिएको छ, यसरी अलिक फास्ट गर्छौँ हामी। यहाँ जुन हाम्रो गुड यक्सको चाहिँ प्राइस जम्मा कति छ, 10 रुपियाँ छ है त। हाम्रो यहाँ रहेको छ प्राइस अफ गुड यक्स जम्मा कति छ त, रुपिज 10 भन्ने कुरा भयो। र प्राइस अफ द गुड वाइ कति छ, जम्मा 15 रुपियाँ है त। यसरी आउने भयो। यसमा हाम्रो यसरी प्राइस अफ गुड वाइ भनेर जम्मा चाहिँ हाम्रो 15 रहेको छ है त। र जसमा चाहिँ हाम्रो मनी इन्कम चाहिँ जम्मा हाउस होल्डको बजेट अथवा मनी इन्कम जम्मा कति रहेछ, 3000 बराबरको है त। यसरी हुने भयो हाम्रो मनी इन्कम, जसलाई हामीले एमले डिनोट गर्छौँ। जम्मा रुपिज कति छ अरे हाम्रो यसमा, जम्मा चाहिँ यसको 3000 भन्दैछ होइन त। यसमा हाम्रो मनी इन्कम बराबर जम्मा 3000 है त, 3000 बराबरको। र यसै गरी यसले हाम्रो यसमा अरू के भन्दैछ भन्दा, अब यसैको बेसिसमा हामीले पहिला बजेट कन्स्ट्रेन्ट बनाउनु पर्यो, त्यसपछि अब हाम्रो यसमा त यो स्केच त गर्नु परिहाल्यो है त। अब हामी यहाँ के गर्छौँ भन्दा, हामीलाई थाहा छ नम्बर आईमा चाहिँ वी नो द्याट है त, वी नो द्याट हाम्रो यसरी बजेट कन्स्ट्रेन्ट है त, बजेट कन्स्ट्रेन्ट इज एज के छ हाम्रो, जस्तै हामीलाई थाहा छ, जस्तै हाम्रो यम भनेको टोटल इन्कम बराबर अथवा टोटल बजेट बराबर हाम्रो जस्तै प्राइस, जुन कमोडिटी यक्सको प्राइस र कमोडिटीको यो यक्सको चाहिँ हामीले क्वान्टिटी कति युज गरेको प्लस हाम्रो कमोडिटी वाइको प्राइस है, र त्यो हामीले कति क्वान्टिटी युज गरेको कुरा हुने भयो है त। ठ्याक्कै यतिसँग चाहिँ इक्वल हुने भयो। र मनी इन्कम हाम्रो जम्मा कति छ त, रुपिज 3000 बराबरको यो कुरा आउनुभयो। इक्वल्स टु हाम्रो पिएक्स है त। पिएक्स भन्ने बित्तिकै अब हाम्रो कति छ, प्राइस भन्ने बित्तिकै हाम्रो यो भनेको पिएक्स भइहाल्यो। र यसरी वाइको चाहिँ हाम्रो पिवाई भयो है त। यस्तो कुराहरूमा झुकिनु भएन। र यसरी अब हाम्रो जम्मा कति छ त्यसमा, 10 इन्टु क्युएक्स प्लस पिवाई भनेपछि 15 है त, 15 इन्टु क्युवाई भन्ने कुरा भयो है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अब यति भइहाल्यो। अब यसबाट चाहिँ यो भनेको अब हामीले यसपछि हामीले यो क्वान्टिटी कति युज गर्छ यक्स र वाइको भनेर हामीलाई दिएको छैन भने चाहिँ अब यो हाम्रो एउटा इक्वेसन मात्रै भयो। अब यो इक्वेसन भएपछि हामीले अब यो इक्वेसनमा चाहिँ अब के राख्छ भन्दा चाहिँ, जब चाहिँ हामीसँग भएको जुन इन्कम लेभल हुन्छ नि, त्यो इन्कम लेभल रहेको छ जुन 3000 बराबरको, त्यो चाहिँ सबै पहिला यक्स कमोडिटीमा मात्रै खर्च गरेर हेर्छौँ, र त्यसपछि हाम्रो वाइ कमोडिटीमा मात्रै खर्च गरेर हेर्छौँ है त। भनेपछि हाम्रो यहाँ रहेको छ व्हेन, स्टेप नै यही हो कि हाम्रो, व्हेन अल मनी इन्कम इज है त, व्हेन अल मनी इन्कम इज स्पेन्ट अन हाम्रो केमा त, गुड यक्समा है त। गुड यक्समा स्पेन्ड गर्ने बेला हाम्रो यहाँ अब के हुन्छ त, क्वान्टिटी अब जुन हाम्रो गुड वाइमा त क्वान्टिटी पर्चेजै गर्नु भएन, डाइरेक्ट 0 हुने भयो। भनेपछि त्यो इक्वेसन अनुसार है त, देन त्यो इक्वेसन अनुसार अब हाम्रो के हुन्छ है त, देयरफोर हाम्रो 3000 इक्वल्स टु 10 इन्टु क्युएक्स प्लस 15 इन्टु क्युवाई है त। जसमा चाहिँ अब हामीले यसरी यहाँ भ्यालु राख्दाखेरि अब कति हुन्छ हेरौँ त, यो 3000 को 3000 नै भइहाल्यो। अब हाम्रो कमोडिटी यक्समै खर्च गरे भनेको छ नि त,
त्यही भएर चाहिँ अब हामीले यसमा भन्दा पनि हामीले राख्नुपर्ने भनेकै त्यही हो। 3000 भइहाल्यो, 10 इन्टु क्युएक्स भइहाल्यो, प्लस अब हाम्रो यहाँ चाहिँ अब 15 इन्टु क्वान्टिटी यसको त कति छ 0 छ, यो कुराहरू भयो है त। र यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ 3000 इक्वल्स टु 10 इन्टु क्युएक्स। यो त हाम्रो 0 इन्टु 15 गर्दा हाम्रो 0 नै भइहाल्यो, त्यही भएर मैले लेखिनँ। त्यसो भएर चाहिँ अब हाम्रो डाइरेक्ट के आउँछ त्यसरी क्युएक्स इक्वल्स टु 3000 डिभाइड बाई 10 भने चाहिँ कति आउँदैछ यसरी 0 काट्दाखेरि जम्मा 300 युनिट्स बराबरको। यो एउटा तरिका भयो। र अर्को तरिकाबाट चाहिँ कसरी निकाल्न सकिन्छ भन्दा चाहिँ हाम्रो जुन क्वान्टिटी यक्सको चाहिँ मात्रै भनेको छ नि, त्यही भएर क्वान्टिटी यक्स भनेपछि उसको जति बजेट डिभाइड बाई उसको प्राइस यक्स पिएक्स गर्दाखेरि यसको 3000 डिभाइड बाई यसको प्राइस कति थियो हाम्रो जम्मा 10 थियो। यसरी चाहिँ 300 युनिट्स यसरी पनि हामीले निकाल्दा चाहिँ हुन्थ्यो है त। यो कुराहरू भयो जम्मा। अब चाहिँ यसै गरी जुन हाम्रो जतिखेर सबै इन्कमहरू हुन्छ नि, वेन अल हाम्रो इन्कम छ हो, त्यो इन्कम चाहिँ अब हामी केमा युज गर्छौँ त भन्दा गुड बाई पर्चेस गर्नेमा चाहिँ हामी युज गर्छौँ है त। वेन अल इन्कम इज स्पेन्ड है त, इन्कम इज स्पेन्ड अन गुड बाई, जसलाई हामीले क्युएक्स इक्वल्स टु 0 भन्छौँ है त। देन अब हामी यो चाहिँ अलि हल्का लङ भएको छ, मैले यसबाटै गरिदिन्छु है त। हाम्रो यहाँ क्युवाई इक्वल्स टु कति हुन्छ त हाम्रो बजेट डिभाइड बाई यो प्राइस अफ द वाई भइहाल्यो। बजेट हाम्रो जम्मा कति छ त 3000 बराबरको है त। बजेट जम्मा हाम्रो रुपिस कति छ त 3000 बराबरको। यसरी अब पिवाई हाम्रो कति छ हेरौँ त। पिवाई हाम्रो जम्मा यहाँ रहेको छ, यसमा भएको भनेको अब पिवाई प्राइस अब यसको कति छ त पिवाई हाम्रो जम्मा पिवाई 15 रुपियाँ रहेछ है त, रुपिस 15 कुरा भयो भनेपछि 15 दुना 30 भने चाहिँ ठ्याक्कै 200 युनिट्सको कुरा है त। भने चाहिँ 200 युनिट चाहिँ रहेको रहेछ है त। यो कुराहरू भयो। अब हामीले यसबाट के थाहा पाउँछ भन्दा चाहिँ जुन यो केस भनेको चाहिँ सुरुको केस भनेको हाम्रो के रहेछ त, यसरी यक्स कति छ यक्स 300 हुँदाखेरि वाई कति भयो त 0। र यसरी चाहिँ हाम्रो यक्स 0 हुँदाखेरि वाई कति भयो त 200 हो। यसको बेसिसमा हामीले यसरी स्केच गर्न सक्छौँ है त। अब यसलाई हामी भन्छौँ हेन्स टु कोअर्डिनेट्स है त, टु कोअर्डिनेट्स अफ द बजेट है त, अफ द बजेट लाइन आर हाम्रो कति छ त सुरुको 300 0 भइहाल्यो एन्ड हाम्रो 0 200 त्यो अघि भर्खर हामीले हेरिसक्यो कसरी आयो भनेर। यो चाहिँ यस्तो हो कि यक्स र वाई एक्सिस, यक्स र वाई एक्सिस, एक्सिस भन्दा नि यक्स वाई एक्सिस त्यही भइहाल्यो है त। द रिक्वायर्ड बजेट है त, द रिक्वायर्ड बजेट कन्स्ट्रेन्ट इज के छ हाम्रो स्केच एज फलोज है त, स्केच एज फलोज भन्ने कुरा भयो यसमा है त। एकदमै सजिलो रहेछ, यसमा खासै केही पनि छैन, जसमा हामीले यसरी नर्मल्ली यसरी तान्छौँ। जुन यो भनेको हाम्रो के हो त एक्स एक्सिस र यो भनेको हाम्रो के भयो त्यसरी वाई एक्सिस है त। यो कुरा भयो। अब जसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ यता भयो हाम्रो यो ओरिजिन अर्थात् उद्गम बिन्दु, यो भयो हाम्रो गुड यक्स है त। कति हुँदैछ हेरौँ त हाम्रो यसरी यहाँ हुँदैछ हाम्रो गुड यक्स, गुड यक्स र यता हुँदैछ हाम्रो गुड वाई भन्ने कुरा भयो है त। यसरी अब हाम्रो यसरी यो 50 आयो, त्यसपछि हाम्रो 100 आयो, त्यसपछि हाम्रो कति आउँछ 150 आयो, त्यसपछि हाम्रो 200 आयो, त्यसपछि 250, त्यसपछि हाम्रो 300 350 50 को अन्तरमा राखेको हामीले यसरी हाम्रो 400 आयो है त। हाम्रो कति छ त 400 आयो, यो एक्स एक्सिस भइहाल्यो है। यो हाम्रो कति भयो त यसरी यो भयो हाम्रो 400। अब यसपछि यो भनेको हाम्रो कति भयो 450 र यो भनेको हाम्रो 500, यो कुराहरू भइहाल्यो। यसरी पनि अब हामी यहाँ राख्छौँ, यो भनेको 50 100 150 200 250 है त, 200 पछि हाम्रो 250 250 300 350 कुरा हुने भयो है त। यसरी अब हामी यहाँ हेर्नु पर्यो। अब यहाँ अब के हेर्छौँ त, जस्तै अब हामीलाई थाहा छ सुरुको हाम्रो के छ 300 हुँदाखेरि है त,
जुन हाम्रो गुड यक्स 300 हुँदाखेरि अर्को 0 थियो है त 300 हुँदाखेरि 0 भनेपछि 300 भयो 0 भइहाल्यो यो पोइन्ट भइहाल्यो एउटा पोइन्ट भयो र यसपछि अब हाम्रो यहाँ के भयो त हेरौँ त यहाँ चाहिँ हामीले हेर्न सक्छौँ यसमा चाहिँ अर्को हाम्रो 0 हुँदाखेरि 200 है त यक्स 0 हुँदाखेरि यसको यहाँ 200 थियो यो पोइन्ट भयो है त भनेपछि यो पोइन्ट र यो जुन हाम्रो 300 पोइन्ट अब हामी के गर्छौँ जोड्छौँ यो पोइन्ट ए र बी हो यो चाहिँ हाम्रो के हो त बजेट लाइन हो है त के छ यसरी यो भनेको हाम्रो बजेट लाइन हो यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है त यसरी चाहिँ यो हाम्रो एउटा बजेट लाइन बन्यो अब यसपछि हामीलाई हेरौँ त यो क्वेसन नम्बर 1 को चाहिँ अब हाम्रो सल्युसन सक्यो नम्बर 2 मा हामीलाई के भनेको छ हेरौँ त इफ द हाउस होल्ड डिभाइड्स इन्कम इक्वली अन द बोथ गुड यक्स एन्ड द गुड वाइ सो वेयर हाउस होल्ड इन्ड अफ अन द बजेट कन्स्ट्यान्ट भन्ने कुरा रहेछ है त भनेपछि दुवैले चाहिँ जुन हाम्रो त्यो जुन 3000 बराबरको इन्कम अर्थात् हाम्रो बजेट छ त्यसलाई चाहिँ बराबरको दरले चाहिँ यसले के गर्ने भयो त युज गर्ने भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसको चाहिँ है त त्यस्तो अवस्थामा चाहिँ यसले चाहिँ कस्तो अवस्थाको चाहिँ भनौँ न कति कति क्वान्टिटी बराबरको चाहिँ यक्स र वाइ चाहिँ पाउँछ भन्ने कुरा चाहिँ भयो है त यसमा अनि त्यसपछि अब हेरौँ त हाम्रो यहाँ के छ यहाँ रहेको छ नम्बर आइआईमा है त नम्बर आइआईमा हाम्रो यहाँ के छ हेरौँ त जस्तै हामी हेर्न सक्छौँ इफ द है त इफ द हाउस होल्ड है त इफ द हाउस होल्ड इक्वली डिभाइड्स बजेट है त इक्वली डिभाइड्स बजेट अन हाम्रो केमा हेरौँ त यसमा अन पर्चेज अफ बोथ है त अन पर्चेज अफ द बोथ गुड यक्स एन्ड द हाम्रो यहाँ रहेको छ गुड वाइ भन्ने कुरा भयो है त देन है त अब के हुन्छ जस्तै अब हाम्रो टोटल त हाम्रो कति हो त 3000 छ यसलाई चाहिँ इक्वल गर्ने के भने 3000 को डिभाइड बाई 2 कति हुन्छ त 1500 भनेपछि दुइटै गुड्सहरू युज गर्न चाहिँ हामीले के गर्नु पर्यो 1500 बराबरको चाहिँ हामीले साट्नु पर्यो है त अब हेरौँ त क्युयक्स अर्थात् हाम्रो क्वान्टिटी कति आउँदैछ त यसको बजेट डिभाइड बाई यसमा चाहिँ हाम्रो पिएक्सको कुरा आउनुभयो है त र यसै गरी अब हाम्रो क्युवाईको केसमा पनि बजेट डिभाइड बाई यो प्राइस यसको कुरा आउनुभयो र यसमा दुवैको बजेट यिनीहरूले 1500 बाँड्ने भनेको छ है त 1500 अब युनिटहरू हेरौँ त युनिट भन्दा हाम्रो प्राइस कति छ यक्स र वाइको हेरौँ त यक्समा हाम्रो जम्मा प्राइस रहेको छ 10 र वाइमा हाम्रो 15 है त 10 र चाहिँ 15 चाहिँ रहेको छ है त यता हाम्रो कति भयो त जम्मा 10 भयो र यता चाहिँ हाम्रो 15 भयो यसरी चाहिँ अब हाम्रो यसरी काट्दाखेरि कति आउनुभयो ठ्याक्कै 150 युनिट्स 150 1500मा उसले 150 युनिट्स किन्न सक्ने रहेछ र यो जुन हाम्रो चाहिँ 15 भनेपछि एक आएपछि हाम्रो जम्मा 100 युनिट्स है त 1500मा 100 युनिट्स बराबरको चाहिँ जुन हाम्रो कमोडिटी वाइ चाहिँ यति बराबरको चाहिँ उसले चाहिँ किन्न सक्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ आयो है त यो कुराहरू भयो यो चाहिँ भयो उनीहरूको चाहिँ जुन बजेट लाइनमा चाहिँ अब हामीले देखाउन नि सकिहाल्छौँ अब यो भनेको अब यतिमा चाहिँ हाउस होल्डहरूले चाहिँ अब हेर्न सक्ने रहेछ है त हाउस होल्डले चाहिँ यति यति खर्च गर्न सक्ने रहेछ है त त्यही कुरा हामी यहाँ हेर्न सक्छौँ त्यही कुरा लेख्ने हाम्रो यसमा इन दिस सिचुएसन द हाउस होल्ड है त इन दिस सिचुएसन द हाउस होल्ड विल इन्ड अफ है त विल इन्ड अफ एट हाम्रो कुनमा त इन्ड अफ एट त हामीले हेर्न सक्छौँ यसैमा इन्ड अफ एट त हाम्रो यसरी 150 हुने बेला है त 150 र 100 को बिचमा भने मतलब हाम्रो जुन कमोडिटी यक्स चाहिँ हाम्रो कतिमा 150मा है त 150मा र कमोडिटी वाइ चाहिँ 100मा त्यो कुरा भनेको हाम्रो 150 कमोडिटी यक्स र कमोडिटी वाइ चाहिँ 100मा भनेपछि यो कुराहरू के यो पोइन्ट सी भनेपछि अब हामीले हेर्न सक्छौँ यो पोइन्टमा ठ्याक्कै हाम्रो यहाँ 100 देखि है त कति छ हाम्रो यसरी 100 देखि यसरी हेर्न सक्छौँ हाम्रो 150 को है त यो कुरा गरे है त यो हाम्रो पोइन्ट को भयो त पोइन्ट सी भयो हो यति पोइन्टमा गरेको यो चाहिँ जुन चाहिँ उनीहरूले यतिमा चाहिँ इन्ड अफ गर्न सक्छ भन्ने कुरा भयो है त अब त्यही कुरा लेख्छ हाम्रो अफ एट पोइन्ट हाम्रो पोइन्ट कतिमा हो त सी है त जसमा चाहिँ हाम्रो 150 छ यक्स र अनि वाइको चाहिँ 100 युनिट छ है त अफ द हाम्रो यहाँ रहेको छ बजेट लाइन एज सौन है त एज सौन इन द एबभ डायग्राम
अघि हामीले देखाइसक्यो यो कुरा है, एबो डायग्राम भयो। अब यसरी हाम्रो नम्बर 2 पनि सक्यो। नम्बर 2 सकेपछि अब हाम्रो के छ हेरौँ त, नम्बर 3मा अहिले के भनेको छ भन्दा, सपोज द्याट द हाउस होल्ड इन्कम इन्क्रिजेस टु द 5,000। अब हाउस होल्ड इन्कम पहिला 3,000 थियो, 3,000बाट चाहिँ 2,000 इन्क्रिज भएर चाहिँ कति पुगेछ, 5,000 इन्क्रिज भएछ भनेदेखि त्यस्तो अवस्थामा के भन्दैछ अहिले, फाइन्ड न्यू बजेट कन्स्ट्रेन्ट फेसिङ द हाउस होल्ड भन्ने कुरा रहेको छ। अब यसमा अब हामीले यो जुन हाम्रो मनी इन्कम अर्थात् हाम्रो बजेट चाहिँ 5,000 हुँदाखेरिको चाहिँ हामीले बजेट कन्स्ट्यान्ट चाहिँ हामीले निकाल्नु पर्यो है त। अब हामीलाई थाहा छ यसमा जुन हाम्रो यहाँ ट्रिपल आइरहेको छ यो भयो हाम्रो गिभनको कुरा हुनु भयो है त। यो गिभन भएर जसमा हाम्रो पिएक्स हामीलाई क्वेसनले दिएको छ ₹10 र यसरी हाम्रो पिवाई कति रहेको छ त्यसरी जम्मा हाम्रो रुपिज यसमा 15 है त। यो कुराहरू चाहिँ यसमा हुने भयो, जसमा चाहिँ हाम्रो नयाँ इन्कम अथवा बजेट है त, नयाँ मनी इन्कम और हाम्रो यसलाई बजेट पनि भन्न सक्छौँ, यहाँ हामीले डिनोट गर्छौँ। जम्मा कति भन्दैछ यसले 5,000 बराबरको है त। कति छ जम्मा 5,000 बराबरको भन्ने कुरा भयो। अब हामीलाई थाहा छ यो बजेट कन्स्ट्यान्ट भन्ने कसरी आउँछ भनेर, जुन इक्वेसन रहेको छ बजेट इक्वेसन है, वी नो द्याट हाम्रो यहाँ रहेको छ बजेट है त, बजेट कन्स्ट्यान्ट है त, बजेट कन्स्ट्यान्ट इज एज भन्ने कुरा भयो है त। जसमा चाहिँ हाम्रो के हुन्छ, जस्तै हाम्रो यो यम अथवा यसलाई हामीले बी पनि भन्न सक्छौँ है त। यो कुराहरू भइहाल्यो, यम भने चाहिँ मनी इन्कम अथवा हाम्रो बजेट भइहाल्यो, जसमा चाहिँ हाम्रो प्राइस अफ द कमोडिटी यक्सको र क्वान्टिटी कति क्वान्टिटी लिएर आयो त्यो भइहाल्यो, प्लस यसरी पिवाई र क्युवाई, वाईको केसमा पनि त्यही भइहाल्यो है त। र यसमा अब हाम्रो के थाहा छ, यहाँ हाम्रो मनी इन्कम लेभल हाम्रो कति भयो भने चाहिँ ₹5,000। अब हाम्रो प्राइस कति छ यसको 10 र हाम्रो यसको त अब यसको अब हेरौँ है त, यसको हाम्रो क्वान्टिटी छैन, क्वान्टिटी थाहा छैन, त्यही भएर यतिकै राखिदिन्छौँ। र पिवाई चाहिँ हाम्रो कति छ त ₹15 र हाम्रो क्युवाई चाहिँ यतिकै राखिदिन्छौँ। यो कुराहरू भयो त। यो इक्वेसनको अब यो इक्वेसनमा चाहिँ अब हामीले यहाँ भनौँ न, यसलाई चाहिँ एउटा हामी इक्वेसन आई मानौँ। यो इक्वेसन आई मानेर चाहिँ अब हामीले यहाँ चाहिँ के गरौँ भन्दाखेरि, जब चाहिँ है त वेन हाम्रो क्युएक्स इक्वल्स टु सबै मनी इन्कम लेभल चाहिँ हामीले अब कमोडिटी वाईमा मात्रै खर्च गर्ने र कमोडिटी यक्समा चाहिँ खर्च नगर्ने भने चाहिँ यसमा 0 आउनु भइहाल्यो। र यसमा चाहिँ कति आउँछ भन्दा जस्तै हामीले हेर्न सक्छौँ क्युवाई चाहिँ हाम्रो ठ्याक्कै यसमा हामीले हेर्दाखेरि चाहिँ है त, यसमा हामीले हेर्दाखेरि आउने भनेको जस्तै हाम्रो यहाँ मनी इन्कम लेभल डिभाइड बाई हाम्रो पिवाई, यक्सको केस हो हाम्रो, यसमा यो यक्सको केस हो त्यही भएर यक्स भइहाल्यो। तर यो त भनेको त हामीले त सुरुको केसमा त क्युएक्सलाई पो 0 माने है त। अब क्युवाई आउने भयो है त, यसमा के आउँछ यम डिभाइड बाई अथवा बी डिभाइड बाई पिवाई भन्नु भयो त। हाम्रो जम्मा यम कति छ 5,000 भनेपछि 5,000 डिभाइड पिवाई भन्ने बित्तिकै जम्मा कति रहेको छ यसको, जम्मा यसको पिवाई भनेको यसमा हाम्रो जम्मा 15 रहेको छ है त। यसरी चाहिँ ₹15 आउने भयो। अब 5,000 डिभाइड बाई 15 गर्दा जम्मा यसको क्वान्टिटी भनेको 333.3 आउने रहेछ है त। यो एउटा केस भयो। यो भनेको चाहिँ कस्तो केस भन्दा कमोडिटी यक्स चाहिँ 0 हुँदाखेरि वाई चाहिँ 33.33 को कुरा हुनु है त। यो कुराहरू भयो। अब अर्को भनेको चाहिँ वेन हाम्रो क्युवाई चाहिँ 0 र अब यसमा चाहिँ हाम्रो क्युएक्सको कुरा हुनु भयो है त। क्युवाई चाहिँ 0 भएर क्युएक्स इक्वल्स टु यम अथवा यो भएर यसरी पी भयो है त, पिएक्स हुने भइहाल्यो। यसरी रुपिज यसको बजेट भनेको 5,000 नै हो। यो कुराहरू भयो। यसमा चाहिँ सबै हाम्रो बजेट चाहिँ कमोडिटी यक्स किन्ने बेला चाहिँ खर्च गरेर कमोडिटी वाईमा चाहिँ किनेन है त। यसको जम्मा प्राइस कति छ त, जम्मा 10 रहेको छ है त। त्यो कुराहरू भयो यसरी। यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ। यो 0 गरेपछि जम्मा कति भयो त्यसरी 500 युनिट्स यति आउने भयो है त। यसरी चाहिँ यो के रहेछ, यो भनेको चाहिँ हाम्रो 500 युनिट्स, अर्को चाहिँ 0 है त। यो केस आयो। अब यसैको आधारमा अब हाम्रो के थियो चाहिँ हाम्रो 500 भनेपछि यक्स 500 हुँदाखेरि अर्को 33 छ है त। भनेपछि यसमै हामीले गर्दा यक्स चाहिँ यो 500 भइहाल्यो, अर्को चाहिँ हाम्रो 33 पोइन्ट भनेपछि ठ्याक्कै यसको यतिमै होला है त। यसरी चाहिँ अब एउटा हामीले यसरी अर्को नयाँ बजेट लाइन चाहिँ हामीले बनाउन सक्छौँ है त। यसरी यो A1 B1 भएर चाहिँ यसरी हाम्रो चाहिँ यसरी कन्ज्युमर्सहरूको इन्कम लेभलमा भएको चेन्जेसको कारणले गर्दाखेरि प्राइस लाइन अथवा बजेट लाइनमा चाहिँ यसरी सिफ्ट हुन गयो भन्ने कुरा चाहिँ यहाँ हामीले बुझ्न सक्छौँ है त। यो कुराहरू भयो। यति हो, हाम्रो अरू केही पनि भनेको छैन। जुन चाहिँ हाम्रो ठ्याक्कै अब एबीबाट चाहिँ A1 र B1 भन्ने हाम्रो नयाँ बजेट लाइन बनेको यसमा त्यति हो है त।
अब यसमा हामीले यति नै गरौँ, यो हाम्रो सल्युसन भइहाल्यो है। र यसपछि अब हाम्रो नेक्स्ट क्वेसन पनि हाम्रो ठ्याक्कै यही क्वेसन छ जस्तो लाग्छ है मलाई। यो क्वेसन नम्बर हाम्रो के छ त यसरी 2 रहेछ है त। यसमा के भनेको छ भन्दा हाम्रो सपोज प्राइस अफ द कमोडिटी यक्स इज हाम्रो 100 छ भनेदेखि प्राइस अफ द कमोडिटी वाइ चाहिँ हाम्रो कति छ त जम्मा 50 भनेको छ है। एन्ड कन्ज्युमर ह्याज अ रुपिस जम्मा कति छ इन्कम 2000 बराबर भयो है त। टु स्पेन्ड पर मन्थ अन अ गुड यक्स एन्ड द वाइ है त। महिनामा चाहिँ जम्मा चाहिँ उनीहरूसँग चाहिँ बजेट अथवा प्राइस चाहिँ जम्मा चाहिँ इन्कम लेभल भनौँ न मनी इन्कम लेभल चाहिँ जम्मा 2000 बराबरको रहेछ पर मन्थको लागि चाहिँ। जसमा चाहिँ हामीलाई के भनेको छ भन्दा चाहिँ नम्बर एमा चाहिँ स्केच द कन्ज्युमर्स बजेट कन्स्ट्यान्ट भनेको छ है त। र त्यसपछि हाम्रो यहाँ नम्बर बीमा एजुम द्याट हि स्प्लिट्स हिज इन्कम इक्वली बिट्विन द यक्स एन्ड द वाइ सो वेयर द कन्ज्युमर्स इन अफ अन द बजेट कन्स्ट्यान्ट भन्ने कुरा भयो। सपोज द्याट द इन्कम है त सीमा चाहिँ सपोज द्याट इन्कम रेज फ्रम द 2000 टु द 4000 स्केच द न्यू बजेट कन्स्ट्यान्ट भन्ने कुरा रहेको छ। र यसरी नम्बर डीमा एजुम द्याट हि अगेन स्प्लिट्स टोटल बजेट्स इक्वली अन द टु गुड्स सो वेयर द कन्ज्युमर्स इन्ड अफ अन अ कन्ज्युमर न्यू बजेट कन्स्ट्यान्ट भन्ने कुरा रहेको छ। हाम्रो खासै यसमा केही पनि फरक त छैन, लगभग सबै एउटै हो है। यसलाई चाहिँ हामीले अब फेरि गर्छौँ है त, ठिकै छ। प्र्याक्टिस हुन्छ नि त हामीले एउटा टाइपको क्वेसनहरू गर्दाखेरि। अब हाम्रो यहाँ रहेको छ यसरी आउँछ सल्युसनको कुरा आउने भयो है त। सल्युसनमा अब हाम्रो यहाँ के रहेको छ त यसरी गिभन आउने भयो है त। के आउनु भयो हाम्रो यसरी गिभन आउने भयो। जसमा चाहिँ हाम्रो यहाँ सुरुमा हामीलाई के दिएको छ त कमोडिटी यक्सको प्राइस है त। अब हामी यहाँ लेख्छौँ प्राइस अफ गुड यक्स है त, जसलाई हामीले पिएक्स भन्छौँ। जम्मा कति रहेछ हेरौँ त हाम्रो पिएक्स जम्मा हाम्रो 100 बराबरको रहेछ है त यसरी। र यसरी अब हाम्रो गुड वाइको जुन कमोडिटी वाइको चाहिँ प्राइस कति रहेछ जम्मा 50 रहेछ है त। यहाँ रहेको छ हाम्रो प्राइस अफ गुड वाइ पिवाई अनुसार चाहिँ हाम्रो कति छ त ₹50 बराबरको है त। यो कुराहरू भयो। अब हामीले यसैबाट अब हामीले के निकाल्न सक्छौँ हेरौँ त। यहाँ जुन हाम्रो क्वेसनले पनि दिएको छ नि त कन्ज्युमरहरूको इन्कम जम्मा कति छ अरे जम्मा 2000 बराबर भयो है त। अब हामी यहाँ हेर्न सक्छौँ मनी इन्कम है त, मनी इन्कम अर बजेट है त। मनी इन्कम अर द बजेट अफ द कन्ज्युमर, बजेट अफ द कन्ज्युमर जसलाई हामीले बी अथवा एमले पनि डिनोट गर्छ। जम्मा कति रहेछ हाम्रो 2000 बराबर भयो है त। अब यसैको बेसिसमा चाहिँ जुन हामीले नम्बर 1 को जुन हाम्रो स्केच द कन्ज्युमर जुन हाम्रो कन्ज्युमर्स बजेट लाइन भनेको छ, बजेट लाइन अथवा बजेट कन्स्ट्यान्ट भनेको छ, त्यो कुराहरू भयो त्यसलाई चाहिँ हामी गर्छौँ है त। जसमा चाहिँ अब हामीलाई थाहा छ एउटा हामीलाई इक्वेसन थाहा छ जुन हाम्रो बजेट लाइनको इक्वेसन भयो, जसलाई चाहिँ हामी बजेट लाइन अथवा बजेट कन्स्ट्रेन्ट भन्छौँ है त। द इक्वेसन अफ बजेट लाइन है त, द इक्वेसन अफ द बजेट लाइन अर द हाम्रो यहाँ रहेको छ बजेट कन्स्ट्यान्ट है त। बजेट कन्स्ट्यान्ट इज ठ्याक्कै कति छ त हाम्रो यसमा हामीलाई थाहा छ ठ्याक्कै बजेट इक्वल्स टु हाम्रो त्यति बराबरको खर्च हुन्छ, जसको चाहिँ हामीले इक्वेसन चाहिँ यादै गरे नि हुन्छ, तर हामीले बुझ्न पनि सक्छौँ। यो कमोडिटी यक्सको भयो, कमोडिटी वाइमा पिवाई भनेपछि अब पिवाई भइहाल्यो र क्वान्टिटी क्युवाई भइहाल्यो है त। यो कुरा भयो। अब यसमा हामीलाई थाहा छ यसमा हाम्रो बजेट हाम्रो जम्मा कति रहेको छ त जम्मा 2000 रहेको छ भने चाहिँ क्वेसनले जम्मा रुपिस हाम्रो कति छ 2000 है त, 1000 होइन 2000 भइहाल्यो यसरी 2000 भयो। र अब हामीले यहाँ हेर्न सक्छौँ पिएक्स भन्ने कुरा हाम्रो यक्स कमोडिटीको पिएक्स कति छ जम्मा ₹100 है त, ₹100 बराबरको रहेको छ। र यसरी हाम्रो क्वान्टिटी यक्सको बारेमा त हामीलाई केही पनि दिएको छैन, इन्फर्मेसन दिएको छैन भनेदेखि हामी यसरी क्युएक्स नै राख्छौँ है त। प्लस अब हाम्रो पिवाई कति छ जम्मा हाम्रो कमोडिटी गुड वाइको भनौँ न है, हाम्रो गुड वाइ लेखेको यसमा यस्तो गोवाई मात्रै भएछ है त, गुड वाइ भइहाल्यो। यसमा अब पिवाई हाम्रो जम्मा कति छ त यसमा ₹50 है त, मल्टिप्लाई बाई हाम्रो यो क्यु वाइ है त, क्वान्टिटी अफ द वाइ। यो चाहिँ हाम्रो एउटा इक्वेसन भयो। अब यसै इक्वेसनमा हामीले राख्नुपर्ने हो, तर अब हाम्रो त्यही छ यसमा। अब यसमा चाहिँ अब हामीले जति पनि हाम्रो इन्कम छ जुन 2000 बराबरको त्यो चाहिँ एकपल्ट हामी जुन गुड वाइमा चाहिँ सबै त्यसमा खर्च गर्छौँ र गुड यक्समा चाहिँ हामीले खर्च गर्दैनौँ भनेपछि गुड यक्स चाहिँ हाम्रो क्वान्टिटी चाहिँ 0 हुने भयो। अब हेरौँ त यस्तो अवस्थामा के हुन्छ हाम्रो यसमा इफ द कन्ज्युमर है त, इफ द कन्ज्युमर स्पेन्ड्स अल अफ है त, अल अफ हिज है त, हिज अथवा हाम्रो के छ यसमा हर है त, अल अफ हिज अर हर
बजेट अन हाम्रो गुड वाई है त। गुड वाईमा चाहिँ यति बजेट यसरी गर्दाखेरि चाहिँ हाम्रो कमोडिटी क्युएक्स बराबर चाहिँ हाम्रो कति हुनुभयो 0। र अब हेरौँ त हाम्रो यहाँ कति आउँछ क्युवाईमा चाहिँ हामीलाई फर्मुला थाहा छ बजेट अथवा हाम्रो प्राइस लाइन भने चाहिँ यसमा यसको डिभाइड भयो है त। यसरी डिभाइड बाई हाम्रो के आउँछ त यसरी पिवाई आउने भयो त। प्राइस अफ द भइहाल्यो, बजेट जम्मा कति छ 2000 भइहाल्यो र यसरी पिवाई हाम्रो जम्मा कति छ हेरौँ त जम्मा 50 रहेको छ है त। यसरी हेरौँ हामीले यतिखेर चाहिँ अब 50 मात्रै हो 500 होइन, जुन हामीले यसमा जस्ट अनि कमोडिटी वाई मात्रै किन्दैछौँ र यक्समा चाहिँ हामीले कुनै पनि खर्च गरेको छैनौँ है त। यसरी गर्दाखेरि हाम्रो कति आउँछ हेरौँ त यसरी 5 गर्दाखेरि हाम्रो कति आउँछ 5 चौको 20 गर्दाखेरि ठ्याक्कै हाम्रो कति आउँछ त 40 है त। कति आयो हाम्रो जम्मा 40 युनिट्स बराबरको चाहिँ किन्न सक्ने रहेछ। यति हामीले टोटलै 2000 बराबरको चाहिँ हाम्रो जति पनि बजेट थियो त्यो चाहिँ हामीले यदि कमोडिटी वाईमा चाहिँ खर्च गऱ्यौँ भनेदेखि है त। र यसै गरी हामीले कति आयो त्यसमा यो केस भनेको चाहिँ हामीले के हो त 0 यक्स 0 र वाई कति भयो त 40 युनिट्स है त। यो कुराहरू भयो र ठ्याक्कै अब यसरी हेर्छौँ अब चाहिँ हाम्रो सबै हाम्रो जति पनि बजेट छ त्यो बजेट चाहिँ हामीले अब कमोडिटी अथवा हाम्रो गुड वाईमा चाहिँ खर्च नगरेर गुड यक्समा खर्च गर्छौँ है त सबै चाहिँ है त सबै। अब हामीले यसलाई के भन्न सक्छौँ यसमा यो यसलाई पोइन्ट एन मानौँ, अब जे गरे नि भइहाल्यो है त। अब यसमा के छ भन्दाखेरि हाम्रो इफ द कन्ज्युमर है त। इफ द हाम्रो यहाँ रहेको छ कन्ज्युमर, इफ द कन्ज्युमर स्पेन्ड्स, इफ द कन्ज्युमर स्पेन्ड्स अल है त। अल अफ के हो त यसको हिज अथवा हर भने चाहिँ स्पेन्ड्स हिज अर हर बजेट है त। हिज अर हर बजेट अन केमा भने चाहिँ गुड यक्समा मात्रै है त, गुड यक्समा। यो कुराहरू भयो। अब यसको बेला चाहिँ अब हाम्रो के हुन्छ त क्वान्टिटी अफ वाई इक्वल्स टु 0 हुन्छ हो। यसमा अब हामीलाई थाहा छ जुन हाम्रो क्वान्टिटी है त क्वान्टिटी अफ हाम्रो यक्समा चाहिँ के आउँछ त बजेट डिभाइड बाई हाम्रो पी यक्स आउने भयो है त। र यसरी बजेट हाम्रो जम्मा गर्छ 2000 बराबरको र यसरी हाम्रो पी यक्समा हाम्रो कति रहेछ हेरौँ त यसरी 100 बराबरको है त। यसरी हेर्न सक्छ हाम्रो कति छ 100 बराबरको। यो कुराहरू चाहिँ भयो यसमा है त। जम्मा कति छ 100 है त। यसरी 2000 डिभाइड बाई 100 गर्दाखेरि हाम्रो कति आउँछ त 2000 डिभाइड बाई हाम्रो जम्मा 100 गर्दाखेरि अब यसरी 0 कट्ने भइहाल्यो 20 आउने भयो है त। कति चाहिँ यसरी 20 युनिट्स चाहिँ आउने भयो क्वान्टिटी यक्स चाहिँ है त। म्याक्सिमम यति आउने रहेछ भनेपछि यसलाई चाहिँ अब मान्छौँ है त। हेन्स हाम्रो के भने यो बी भन्ने पोइन्ट बन्यो जस्तै हाम्रो चाहिँ 20 छ यक्स र वाई चाहिँ हाम्रो 0 छ। यो कुरा भयो है त यसरी। अब यसैको आधारमा अब हामीले एउटा बजेट लाइन बनाउने भनेको छ है त। जुन हाम्रो यो अब हेर्न सक्छ हाम्रो यो एबी यसमा स्केच गर भनेको छ भने स्केचै गर भनेको छ है त। अब यसमा हामीले स्केच गर्दाखेरि अब हाम्रो चाहिँ मानौँ रे है एकदम सर्टकटमा बनाइदिएँ मैले यसमा। यो भइहाल्यो हाम्रो यसरी, यो भयो हाम्रो वाई यक्स एक्सिस है त र यो भयो हाम्रो वाई एक्सिस। र यसरी हाम्रो वाई भन्दा नि यक्स एक्सिसतर्फ चाहिँ हाम्रो के छ त गुड यक्स र यसरी वाई एक्सिसतर्फ चाहिँ हाम्रो के छ त यसरी गुड वाई रहेको छ है त। यसरी आउनु भयो जुन हाम्रो ओरिजिन भइहाल्यो। यसरी अब हाम्रो यहाँ आउँछ जस्तै अब हामी राख्छौँ यहाँ 5 10 15 20 25 30 35 40 है त। 40 कुरा आइहाल्यो। यसपछि अब हाम्रो यहाँ माथि सबतिर जान्छ यसरी गुड वाईतर्फ। यो जस्तै हाम्रो के हुन्छ 10 20 30 40 50 60 70 80 90 यो कुराहरू भयो है त। यो भयो हाम्रो वाई एक्सिसतर्फ भइहाल्यो। र यसमा अब हामीले यहाँ जुन हेर्नुपर्ने भनेको अब हेरौँ त जसमा चाहिँ हाम्रो के भन्दैछ सुरुको अहिले चाहिँ हाम्रो सुरुमा बनाएको के थियो ए पोइन्टमा चाहिँ 0 थियो हाम्रो यक्स र अर्को 40 थियो है त। हाम्रो यक्स कति थियो 0 थियो, यो कति थियो 40 थियो भनेपछि यो हाम्रो ए पोइन्ट आयो त जसमा हाम्रो 0 र 40 को कुरा आउने भयो। र यसै गरी अब हाम्रो यहाँ देख्न सक्छौँ
यहाँ रहेको छ। अर्को भनेको हाम्रो बीमा चाहिँ 20 र 0 है त। भनेपछि हाम्रो के छ, यो चाहिँ 20 अनि अर्को हाम्रो 0, जुन चाहिँ हाम्रो बी हो 20 र 0 है त। यो जुन यहाँ रहेको छ यो पोइन्टमा यसरी यो दुईवटा पोइन्ट भनेर चाहिँ एउटा बजेट लाइन चाहिँ हाम्रो बन्यो है त। यो के हो त, हाम्रो बजेट लाइन। यसरी चाहिँ हाम्रो जुन क्वेसन नम्बर 1मा चाहिँ सोधिएको प्रश्न चाहिँ हाम्रो यति नै हो है त। यो कुराहरू भयो। अब यसकै बारेमा हामी यहाँ लेख्न सक्छौँ we will है त, we will get budget line AB joining है त, joining points A जसमा हाम्रो 0 4 0 एन्ड अर्को हाम्रो के थियो 20 0 थियो है त, एन्ड B 20 0 है त। यो कुरा भयो। यो चाहिँ जुन हाम्रो फिगरबाट हामीले हेरिसक्यौँ है त। यो कुरा भयो। अब ए नम्बरको त हाम्रो सक्यो। अब बी नम्बर हाम्रो के भनेको छ भन्दा एजुम द्याट द हि स्प्लिट्स भनेको चाहिँ उसले चाहिँ बाँडफाँड गर्यो अथवा त्यसलाई यसरी विभाजन गर्यो भनेको है त। एजुम द्याट हि स्प्लिट्स हिज इन्कम इक्वली बिट्विन द यक्स एन्ड द वाइ। भने चाहिँ यसको जम्मा इन्कम 2000 छ, 2000 चाहिँ इक्वली यसले बाँड्यो अरे भन्छ भने चाहिँ गर्दाखेरि कति भयो त, 2000 डिभाइड बाई 2 गर्दा 1000। कमोडिटी यक्स किन्नको लागि 1000 र कमोडिटी वाइ किन्नको लागि 1000 यसरी बाँड्यो हो। यस्तो गर्दाखेरि चाहिँ अब उनीहरूले चाहिँ अब यहाँ भनेको छ है त, सो वेयर द कन्ज्युमर इन्ड अफ अन द बजेट कन्स्ट्यान्ट। कतिखेर चाहिँ उनीहरू चाहिँ बजेट कन्स्ट्यान्ट चाहिँ कसरी चाहिँ इन्ड अफ हुन्छ भन्ने कुरा रह्यो। कति युनिट्सहरू चाहिँ ऊ भएर है त। अब हामी हेरौँ त यहाँ रहेको चाहिँ हाम्रो नम्बर बीमा हाम्रो क्वेसन अनुसार है त। यो भनेको हाम्रो के भयो त, अकर्डिङ टु क्वेसन हाम्रो यहाँ के भयो द कन्ज्युमर है त, द कन्ज्युमर स्प्लिट्स हिज अथवा के हो त हाम्रो हर है त, हिज अर हर इन्कम इक्वली है त, इक्वली हाम्रो यहाँ रहेको छ बिट्विन 2 गुड्स है त, बिट्विन 2 गुड्स यक्स एन्ड द गुड्स हाम्रो के छ यसमा वाइ है त। अब त्यसबाट चाहिँ अब हामीले के थाहा पाउँछ भन्दाखेरि जस्तै अब हाम्रो यो क्युएक्स है त, अब क्वान्टिटी यक्स हामीले कति किन्न पुग्छ त, जस्तै उसको बजेट यो भइहाल्यो पिएक्स कुरा आउँछ। बजेट उसलाई जम्मा कति पाएको छ त, जम्मा 1000 बराबरको पाएको छ है त, बराबर भनेको छ नि त। त्यही भएर इक्वली कसरी आयो भन्दा चाहिँ 2000 डिभाइड बाई 2 गरेर 1000 यसरी इक्वली भनेको छ नि त। त्यही भएर है त डिभाइड बाई 2 गरेको यसरी 1000 रहेको छ। र यसको प्राइस है त, पिएक्सको हाम्रो यहाँ प्राइस कति छ जम्मा हामी हेर्न सक्छौँ, जम्मा 100 बराबरको रहेको छ है त, जम्मा 100 छ। यसरी हाम्रो 100 गर्दाखेरि कति आउँछ, जम्मा 10 युनिट्स मात्रै पो आउने रहेछ हाम्रो 1000 रुपियाँमा है त क्वान्टिटी यक्स चाहिँ। र यसै गरी हाम्रो यहाँ रहेको छ क्वान्टिटी वाइ चाहिँ अब कति आउँछ हेर्नु त, बजेट भएर डिभाइड बाई पिवाई। अब हेरौँ त हाम्रो बजेट यसमा पनि कति छ 1000 नै रह्यो र पिवाई हाम्रो हेरौँ त यहाँ कति छ जम्मा 50 बराबरको पिवाई है त, जम्मा कति छ 50 बराबरको। यसरी हेर्न सक्यो, यो भइहाल्यो। यसरी हाम्रो कति छ त्यसमा 5 दुना 10 गरेर यसरी हामीले 5 20 100 20 5 100 गरेर यसरी 20 आउने भयो, जम्मा कति आउने रहेछ 20 युनिट्स पो आउने रहेछ है त। यो कुराहरू भयो। यसरी चाहिँ कन्ज्युमर्सहरूले चाहिँ अब इन्ड अफ गर्ने भनेको चाहिँ यक्स कमोडिटीको 10 युनिट किन्छ र वाइ कमोडिटीको 20 युनिट्स किनेर चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ उनीहरूको बजेट कन्स्ट्यान्ट चाहिँ यति नै इन गर्छ भन्ने कुरा चाहिँ हामीले अब यहाँ लेख्छौँ है त। जुन हाम्रो अब फिगरमा हामीले देखाउनु पर्दा त अब यहाँ कति छ यसरी जम्मा हाम्रो 10 र 20 रहेको छ है त। जुन हाम्रो के छ त्यसरी यो रहेको छ हाम्रो 10 छ, कमोडिटी यक्स 10 र अर्को हाम्रो 20 भने चाहिँ यो यसरी चाहिँ एउटा यसरी कन्जम्सन चाहिँ यिनीहरूले यति गर्ने भयो भन्ने कुरा भयो है त। 10 र 20 जसलाई चाहिँ अब हामीले पोइन्ट जुनले पनि डिनोट गरे भयो, अब सी नै भनौँ त है त। यो कुराहरू आउने भयो यसमा है त। अब हाम्रो यहाँ रहेको छ जुन चाहिँ हाम्रो इन्ड अफ गरेको पोइन्ट भनेको यो पोइन्ट चाहिँ यसलाई चाहिँ अब हामीले के भन्न सक्छौँ त, सी नै भन्न सक्छौँ है त। अब जसमा चाहिँ अब हाम्रो यहाँ हेर्न सक्छौँ यसैमा है त, द कन्ज्युमर इन्ड्स अफ है त, के गर्दैछ कन्ज्युमरले इन्ड्स अफ एट पोइन्ट सीमा है त, एट पोइन्ट सी। त्यो भनेको हाम्रो कति छ त 10 छ यक्स र वाइ छ 20 है त, अफ द बजेट लाइनको कुरा आउनु भयो है त।
अफ द बजेट लाइन एबीको कुरा आउने भयो यसरी। यो कुराहरू भयो जुन चाहिँ हाम्रो त्यो फिगरमा हामीले देखाइसक्यौँ अघि नै। यो कुरा भयो। बीको पनि सक्यो है त, बीको पनि सक्यो। अब सीमा हेरौँ त हामीलाई क्वेसन कस्तो टाइप क्वेसन सोधेको छ भन्दा सपोज द्याट इन्कम रेजेज फ्रम ₹2000 टु द 4000 भनेपछि इन्कम अब उसको बजेट चाहिँ अब उसको इन्क्रिज भयो 2000बाट 4000 भयो, ठ्याक्कै डबल भएछ है त। स्केच द न्यू बजेट कन्स्ट्यान्ट भन्ने छ। अब नयाँ बजेट कन्स्ट्यान्ट बनाउनु पऱ्यो। अब हाम्रो प्रोसेस भन्दा ठ्याक्कै हाम्रो नम्बर एमा जस्तै हो है त। अब हामी यहाँ गर्छौँ नम्बर सीमा क्वेसन अनुसार है त। यसमा हाम्रो के छ यसरी एकोर्डिङ टु द क्वेसन है त, एकोर्डिङ टु क्वेसन है त। एकोर्डिङ टु क्वेसन हाम्रो यहाँ हेर्न सक्छौँ इन्कम अफ द कन्ज्युमर है त। इन्कम अफ द कन्ज्युमर के भएको छ हाम्रो रेजेस भएको छ है त। रेजेस फ्रम ₹2000 है त। 2000देखि हाम्रो कतिसम्म भन्दा ₹4000सम्म भएको छ है त। त्यो कुराहरू भयो। अब हाम्रो यहाँ के हुन्छ त भन्दा हामीले एउटा न्यू इक्वेसन बन्ने भयो। यसमा न्यू इक्वेसन जुन हाम्रो बजेट लाइनको अथवा बजेट कन्स्ट्यान्टको है त। द न्यू इक्वेसन अफ द बजेट लाइन और हाम्रो के हुँदैछ अरे बजेट कन्स्ट्यान्ट भन्ने कुरा भयो त। बजेट कन्स्ट्यान्ट इज हाम्रो के त्यो ठ्याक्कै यसरी जुन हाम्रो बजेट भनेको बी भइहाल्यो। यसमा हाम्रो पिएक्स इन्टु क्युएक्स प्लस हाम्रो पिवाई इन्टु हाम्रो क्युवाई भन्ने कुरा चाहिँ यसरी हामीले हेर्न सक्यौँ है त। जसमा हाम्रो बजेट अलिक कति बढाएको छ त्यसमा 4000 बराबरको रहेको छ। देयरफोर 4000 र अब हाम्रो प्राइस त अब हामीलाई थाहा नै छ, दुवैको एउटा नै भइहाल्यो। यो यसको 100 छ, यो क्युएक्स भइहाल्यो प्लस अर्कोको हाम्रो यसमा जम्मा 50 रहेको छ। त्यो क्वेसनमै रहेको छ, हेर्नु होला। यति यो भनेको एउटा हाम्रो एउटा इक्वेसन आयो जस्तो भन्यो। अब हामीले एउटा केसेस बनाउनु पर्यो। अब एकपल्ट चाहिँ हामीले सबै जुन हाम्रो बजेट चाहिँ एकपल्ट गुडबाईमा स्पेन्ड गर्नु पर्यो र अर्को केसमा चाहिँ हामीले सबै हाम्रो जति पनि बजेट छ त्यो सबै हामीले गुडयक्समा चाहिँ यसरी स्पेन्ड गर्नु पर्यो है। त्यस्तो बेला चाहिँ अब हाम्रो म्याक्सिमम् कति क्वान्टिटी चाहिँ पर्चेस गर्न सक्ने रहेछ भन्ने कुरा यहाँ हामी हेर्न सक्छौँ है त। यहाँ रहेको छ इफ द कन्ज्युमर है त। इफ द कन्ज्युमर स्पेन्ड्स, इफ द कन्ज्युमर स्पेन्ड्स अल अफ हिज अथवा कसको त हर है त बजेट अन गुडबाई। गुडबाईमा स्पेन्ड गर्ने भने मतलब अब हाम्रो क्वान्टिटी यक्स त के हुन्छ 0 हुन्छ। यस्तो हुने बेलामा अब हाम्रो क्वान्टिटी वाई कति आउँछ हेरौँ है त। क्वान्टिटी वाईमा चाहिँ हाम्रो जम्मा आउने भयो यसको बी डिभाइड बाई बजेट डिभाइड बाई यसको चाहिँ पिवाई है त। यसको बजेट जम्मा यसको कति भनेको छ 4000 भनेको छ र पिवाई यसको हाम्रो कति छ त जम्मा 50 रहेको छ। यसरी 50 4000 डिभाइड बाई 50 गर्दा जम्मा 80 युनिट चाहिँ यसले चाहिँ क्वान्टिटी वाई खरिद गर्न सकिने रहेछ भनेपछि अब हामीले यसलाई एउटा पोइन्ट बनायो। हेन्स हाम्रो यो जुन A1 भनेपछि 080 बन्यो है त। र यसै गरी अब हाम्रो यहाँ यसलाई नै हेरौँ। अब हाम्रो के हुन्छ त इफ मैले हल्का फास्ट गरिरहेको छ है त, सजिलो छ नि त त्यही भएर है त। इफ द कन्ज्युमर स्पेन्ड्स है त। इफ द कन्ज्युमर स्पेन्ड्स के गर्यो यसले अल अफ हिज अथवा हर बजेट अन केमा अब चाहिँ गुड यक्समा है त। अघि गुड वाईमा थियो अब चाहिँ यक्समा। त्यस्तो अवस्थामा हाम्रो क्वान्टिटी अफ वाई के हुन्छ त 0 हुन्छ र हाम्रो क्वान्टिटी अफ द यक्समा चाहिँ बी डिभाइड बाई पिएक्स हुने भयो त। र यसरी हाम्रो बी हाम्रो बजेट टोटल बजेट 4000 हो र यसको प्राइस भनेको 100 हो। यसरी जम्मा 40 यसरी चाहिँ आयो है त, 40 युनिट्स आयो। अब यो केस भनेको अब हाम्रो के हो त हेन्स है त। हेन्स हाम्रो यहाँ रहेको छ B1 जुन चाहिँ हाम्रो 40 र 0को केस आयो। जुन अब 40 र 0 अरू के छ हाम्रो यसमा अब 40 र हाम्रो 80 आछ है त। 40 र हाम्रो 80 आछ। हामीले यसलाई चाहिँ भर्दाखेरि हुने भनेको त्यही हो, जसरी भरे पनि एउटै कुरा हो। त्यही भएर मैले ठ्याक्कै डाइरेक्ट 40 टु हाम्रो के हो त 80 है त। यसरी चाहिँ हाम्रो यसरी आउने भयो। यो हाम्रो के हो त नयाँ बजेट कन्स्ट्यान्टको कुरा आउने भयो। यो कुराहरू चाहिँ भयो है त यसमा। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यसलाई चाहिँ हामीले A1 बनाऊ र यसलाई B1 बनाऊ। यसरी चाहिँ हाम्रो यो A1 र B1लाई जोइनिङ गर्दाखेरि हाम्रो
नयाँ बजेट लाइन बन्न गयो है त, त्यो कुराहरू भयो। यो भनेको हाम्रो ठ्याक्कै यो कति नम्बरको भयो त, सी नम्बरको भयो। र डी नम्बरमा के भनेको छ हेरौँ त हाम्रो, एजुम द्याट हि अगेन है त, हि अगेन स्प्लिट्स टोटल बजेट इक्वली अन द टु गुड्स सो वेयर द कन्ज्युमर इन्ड अफ अन द न्यू बजेट कन्स्ट्यान्ट भनेपछि नयाँ बजेट अनुसार, अर्थात् उसको चाहिँ अहिले जम्मा इन्कम कति थियो त, अहिले चाहिँ नयाँ अनुसार चाहिँ उसले बनाएको भनेको 4,000 थियो है त। अर्थात् हाम्रो डीमा हेर्न सक्छौँ, उसको हामीले हेरौँ त यसको इन्कम अथवा हामीले यसलाई बजेट लाइन भन्छ, उसको जम्मा कति छ 4,000। अब इक्वली बाँड्ने भनेको छ है त, भनेपछि हाम्रो यक्स कमोडिटीको लागि 4,000 डिभाइड बाई 2 गर्दाखेरि कति आउने भयो, 2,000 बाँड्ने भयो। र वाइ कमोडिटीको लागि पनि त्यसै गरी ठ्याक्कै हाम्रो कति हुन्छ त, वाइ कमोडिटीको लागि पनि हाम्रो 4,000 डिभाइड बाई 2 नै हुने भयो। यसरी 2,000 बराबरको, यसरी 2,000 बराबरको चाहिँ यसरी चाहिँ उनीहरूले के गर्न पायो त, 2,000 बराबरको उनीहरूले खर्च गर्न पायो कमोडिटी यक्स र कमोडिटी वाइमा। अब यसो गर्दाखेरि चाहिँ यो खर्च बराबर उनीहरूले कति चाहिँ अब क्वान्टिटी चाहिँ उनीहरूले कमाउन सक्छन् भन्ने कुरा हेर्ने है त। अब यक्स मैले यो सर्टकटमा गरिदिएँ है त, जुन हाम्रो क्वान्टिटी यक्स कसरी आउँछ, हाम्रो बजेट डिभाइड बाई पिएक्स भनेपछि बजेट हाम्रो कति छ जम्मा यसमा 2,000, प्राइस कति छ यसको 100 भनेपछि जम्मा कति आउने रहेछ है त, 100 हो, यो 1000 भयो, 100 भइहाल्यो, कति छ 20 युनिट्स मात्रै आउने रहेछ है 2,000मा। र यसरी चाहिँ यो क्यु वाइमा चाहिँ कति आउनु भयो त, बी डिभाइड बाई पिवाई गर्दाखेरि हाम्रो 2,000 डिभाइड बाई यसको प्राइस भनेको हाम्रो कति छ 50। अब कति आउँछ त हाम्रो 50 गर्दाखेरि ठ्याक्कै यसमा यो भइहाल्यो हाम्रो 5 चौको 20 गर्दाखेरि हाम्रो 40 है त, जम्मा 40 युनिट्स बराबरको आउने भयो। भनेपछि यो जुन कन्ज्युमरहरूले चाहिँ यक्स कमोडिटी 20 युनिट्स युज गर्ने र वाइ कमोडिटी 40 युनिट्स गरेर चाहिँ यदि पर्चेस गरेर चाहिँ उनीहरूले बजेट लाइनलाई चाहिँ इन गर्छ भन्ने कुरा भयो है त। त्यही कुराहरू हामी लेख्छौँ, जस्तै यसले 20 र 40को कुरा गर्छ है त, यसले 20 र 40को कुरा गर्ने, त्यही त हो हाम्रो यसमा, त्यही कुराहरू भयो है त। जुन हाम्रो 20 र 40 भन्छ कति हुन्छ, यो 40 भइहाल्यो, 20 भनेपछि यो भयो 40 भनेपछि ठ्याक्कै हाम्रो यहाँ कति आउँछ हेरौँ त, यसमा मेट्न पुगेछ है, ठिकै छ, अब केही भएन। अब यो कुराहरू भयो है त। र यसरी चाहिँ हाम्रो यो भइहाल्यो 40 भइहाल्यो हाम्रो यसरी, र यो हाम्रो 20 भइहाल्यो है त। यति नै हो हाम्रो, अरू केही पनि छैन। अब यसमा चाहिँ हजुरहरूले स्केल युज गरेर मजाले यसलाई उ गर्नु न है त। यसमा चाहिँ जुन हाम्रो यहाँ नयाँ चाहिँ C2 भन्ने कुरा बन्ने भयो, यति नै हो, अरू केही पनि छैन है त हाम्रो यसमा। जुन हाम्रो पहिलाको बजेट लाइन त हाम्रो यहाँ के रहेछ है, ठिकै छ। हाम्रो यसरी पहिलाबाट 40 देखि 20सम्म थियो है त, यो कुराहरू भयो, यति नै हो है त, यो कुराहरू भयो यसमा। र जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ द कन्ज्युमर है त, द कन्ज्युमर इन्ड्स अफ एट हाम्रो केमा थियो अघि पोइन्ट C2 मा है त, जसमा चाहिँ उनीहरूले 20 युनिट्स यसको र 40 युनिट्स वाइको चाहिँ गरेको थियो है त, अफ द हाम्रो यो बजेट लाइनको है त, बजेट लाइनको भन्ने कुरा भयो। बजेट लाइन हाम्रो यो बजेट लाइन त अहिले त हाम्रो के हुन्छ त, A1 B1 छ है त, A1 B1 चाहिँ रहेको छ, जुन चाहिँ अब हामीले फिगरमा चाहिँ देखाइसक्यौँ है त। यो पोइन्ट भन्छ C2 लाई, यो भनेको हाम्रो के भयो त, यसरी 2040को कुरा है त। यस्तै हो हाम्रो क्वेसन सोध्ने। अब यति त अब हामीले गर्न सक्छौँ नि त एक्जाममा। र यसै गरी अब हामीले चाहिँ आज 2टा प्रश्नहरू सल्भ गऱ्यो, जुन चाहिँ हाम्रो एउटै प्रकृतिको क्वेसनहरू थियो। र अब हाम्रो नेक्स्टमा चाहिँ हामीले गर्ने भनेको जस्तै यहाँ क्वेसन रहेको छ, जुन हाम्रो यहाँ रहेको छ यो क्वेसन छ, हामी यो क्वेसन हामी गर्छौँ। र यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसनमा के छ हेरौँ है त। यसपछि हाम्रो यहाँ रहेको छ लगभग अघि हामीले गरेको जस्तै छ, अब हेरौँ है त कस्तो छ भनेर। र आजलाई चाहिँ हामी यति नै गरौँ न त, 2वटा क्वेसन हाम्रो आजको लागि इनफ भइहाल्यो। र हाम्रो नेक्स्ट पार्टमा जुन हाम्रो 2वटा क्वेसन बाँकी छ त्यसलाई गर्छौँ। र त्यसपछि हाम्रो पुरै च्याप्टर सकेपछि हाम्रो सबै च्याप्टर भन्ने मतलब हाम्रो बुक्समा जति पनि च्याप्टर छ नि 8वटा च्याप्टर हो, 8वटामा 8वटा सकेपछि चाहिँ हामी अरू क्वेसनहरू एक्स्ट्रा क्वेसनहरू हामी खोजेर हामी अरू बुकहरूबाट नै गर्छौँ है त। जुन हाम्रो थ्योरिटिकल पोर्सन पनि सकिनु पऱ्यो नि त, त्यसै कारणले गर्दाखेरि। र यसरी चाहिँ हाम्रो चाहिँ एक्जाममा सोध्ने टाइप क्वेसनहरू हेरिहाल्नु भयो हजुरहरूले। यसलाई चाहिँ बरु कम्तीमा नै 2-3 चोटि चाहिँ प्र्याक्टिस चाहिँ गर्नु होला है त। र केही
क्वेसनहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अघिका जुन हाम्रो कन्सेप्चुअल हाम्रो क्लासेसहरू थियो जुन हाम्रो थ्योरेटिकल पोर्सनहरू थियो त्यसलाई पनि मजाले कभर गर्नु होला थ्योरेटिकल पोर्सन हामीले कभर नगरेसम्म चाहिँ हामीलाई यसरी न्युमेरिकल चाहिँ यो आउँदैन है त त्यो कुरा चाहिँ बुझिराख्नु होला आजलाई चाहिँ हामी